ल आज हामी एकजनाको लागि ग्रेड सिट बनाउँछौँ। अब हामी चाहिँ त्यसपछि भोलि पर्सि चाहिँ धेरैजनाको लागि पनि ग्रेड सिट कसरी बनाइन्छ त्यो हेर्छौँ है। माथि तपाईँले स्कुलको नाम राख्न सक्नुहुन्छ यतापट्टि। अब अहिले चाहिँ हामीलाई यतिमा अल बजेट गरेर मैले यतिलाई यहाँबाट मर्ज गर्ने मर्ज एन्ड सेन्टर। अब यता चाहिँ हामी स्कुलको नाम अरू कुराहरू लेख्न मिल्यो। अहिले मैले ग्रेड सिट मात्रै लेखेँ, एकजनाको मात्रै मार्क सिट हुन्छ नि त्यो टाइपको हामी बनाउँछौँ। अब यसमा हाम्रो माथिको नेम एड्रेस डेट अफ बर्थहरू धेरै कुराहरू हुन्छ त्यो लेख्नु होला। मैले सिधै त्यो टेबलमा भएको कन्टेन्ट राख्छु, जस्तो सिरियल नम्बर एन्ड सब्जेक्ट कोड भन्ने हुन्छ एउटा कसैको भएपछि एलसीको यतापट्टि अनि सब्जेक्टहरू हुन्छन्। अनि तपाईँले अहिले लेख्ने बेला यहाँबाट क्रेडिट आवर्स भन्ने हुन्छ। अनि मार्क्स पनि हुन्छ लेख्ने बेला। अनि त्यसपछि मार्क्सलाई नै हामी कन्भर्ट गर्छौँ ग्रेडमा। अनि हाम्रो हुन्छ रिमार्क्स। एउटा ग्रेड पोइन्ट पनि हुन्छ। ल योभन्दा यतापट्टि बिचमा एउटा नयाँ कोलम इन्सर्ट गरेर मैले ग्रेड पोइन्ट। यो तरिकाले हामी बनाउँछ। अस्ति भर्खरै नयाँ हाम्रो ग्रेडिङ सिस्टम पनि आएको छ, त्यो अनुसार पनि हामी गर्न सक्छौँ। अब अहिलेको लागि चाहिँ हामी अब यहाँ हेर्ने नयाँ ग्रेडिङ सिस्टम अनुसार हाम्रोदेखि यता 100 छ भने त्यसलाई हामी A+ भन्छौँ। ल A+ भन्छौँ। यसमा हाम्रो जिपिए पनि 4 ग्रेड पोइन्ट पनि 4.0 आउँछ हैन। पहिला यो जान्नु पर्यो। र यसलाई एक्सलेन्ट भनिन्छ के भनिन्छ हैन, त्यो तपाईले हेर्नु होला। अनि यो भन्दा कम आयो भने 0 देखि जस्तो 35 सम्म एनजी भनेर भन्छौँ भनेको छ। त्यसमा ग्रेड केही पनि आउँदैन। नयाँ ग्रेडिङ सिस्टम अनुसार 0 देखि 35 भनेको के हो, एनजी, नोट ग्रेडेड, एनजी भनेर भन्छ। अब यो हामीसँग डाटा छ, यहाँनिर एउटा ड्यास आउने, यस्तो माइनस आउने भना। अब यो हामीसँग डेटा छ। अब यो अनुसार हामीले काम गर्नु पर्यो। यहाँनिर आएर हामी जस्तो सिरियल नम्बर 1 राखेँ। अब सब्जेक्ट कोड कुनै पनि हुनसक्छ, जस्तो कुनै जस्तो A22 अथवा यस्ता 02 जस्तो यो हुनसक्छ, कुनै पनि सब्जेक्टको कोड नम्बर एउटा। र सब्जेक्ट भनेको विषयको नाम, जस्तो अब मैले यहाँ राख्न सक्छु इङ्ग्लिस। क्रेडिट आवर नर्मल्ली 4 राखिएको हुन्छ। अब क्रेडिट आवर भनेको तपाईँको 1 क्रेडिट आवर भनेको 32 आवर हुन्छ वर्षको हिसाबमा। 1 वर्ष पढाइ हुने कोर्स हो भने 1 क्रेडिट आवर बराबर 32 आवर, हाम्रो 32 लेक्चर आवर भन्न पर्ने हुन्छ। हामीले क्रेडिट आवर भनेको 32 × 4 भने यति घन्टा, एक वर्षमा यति आवर पढाइ हुन्छ भन्ने हो। त्यसपछि मार्क्स। अब मानौ इङ्ग्लिसमा कति नम्बर आयो, यहाँ नम्बर राख्ने, जस्तो यो मान्छेको हाम्रो 55 आयो। अब हामीले ग्रेड निकाल्नु पर्यो 55। पछि यो मार्क्सलाई हाइड गरिन्छ। मार्कसिट निकाल्ने बेला मार्क्स देखाउँदैन, अहिले चाहिँ हामीले मार्क्स राखेको है। अब ग्रेड निकाल्ने तरिका पनि फरक छ। अब तपाईँको अहिले हामी 90 देखि 100 भनिरहेछौँ। अब यसलाई डिभाइड गरेर तपाईँको 9 देखि यस्तो पोइन्टमा पनि निकाले हुन्छ। अब यदि हाम्रो यो मार्क्स यदि 100 मार्क्सको फुल मार्क्स हो भने, यसको फुल मार्क्स 100 हो भने, त्यति बेला हामी 90 देखि 100 लाई A+ भन्छौँ भन्न सक्छौँ। हेर्ने, नत्र यसको पनि पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ। यसलाई 100 ले डिभाइड गरेर त्यो निकाल्नु पर्ने हुनसक्छ। ओके, अब मैले यहाँबाट ग्रेड निकाल्नलाई अब मैले यो फर्मुला, यति ठुलो फर्मुलाको एउटा आन्सर लेख्नु पर्यो, एउटा फर्मुला लेख्नु पर्यो। अब मैले यहाँबाट एउटा फर्मुला लेखेँ, आज सजिलो छ, यति मात्रै फर्मुला हो। अब फर्मुला लेख्ने हो भने ग्रेडको
कपीमा लेख्ने बेला चाहिँ अब हाम्रो ग्रेड इक्वल टु इफ हुन्छ एन्ड पनि हुन्छ। यहाँ 90 देखि 100 को कुरा आछ, त्यही भएर एन्ड मार्क्स ग्रेटर देन हेर्ने ग्रेटर देन इक्वल टु मैले यहाँनिर 0 राखेँ अथवा ल 90 राखेँ। 90 अथवा 90 भन्दा बढी भनेको हो। अनि ग्रेटर देन मात्रै पनि राख्न सकिन्छ, तर ग्रेटर देन भन्यो भने 90 त्यसमा पर्दैन, 91 देखि गनिन्छ क्या, काउन्ट हुन्छ। मैले 90 पनि राख्दिएँ। अब 90 देखि हाम्रो यहाँ मार्क्स लेस देन 100 यो गर्यो। यो हो भने यसलाई के भन्छौँ, डबल इन्भर्टेड कमा भित्र ए प्लस भने नै हाम्रो के हो, 90 देखि 100। यदि हाम्रो मार्क्स 90 देखि 100 आछ भने त्यसलाई हामी ए प्लस भन्छौँ। यो हाम्रो एउटा फर्मुला भयो। अब यसैलाई हामीले तल हेर्ने, यो बुझेपछि अब हामी यसलाई कपी गर्न सक्छौँ। मैले यहाँ 80 देखि 90 ए यसलाई डी भन्छौँ भने अब 35 भन्दा कम नम्बर आउनेलाई हामी एनजी भन्छ, नोट ग्रेडेड भनेको थियो। यो भन्दा कम जस्तो अब 0 देखि 0 अथवा 0 देखि अब हाम्रो कति 35 भन्दा कम, 35 भन्दा कम नम्बर आयो भने त्यो हाम्रो एनजी मतलब नोट ग्रेडेड एनजी बनाउनु मिल्यो। लास्टमा अब कमा 9वटा ब्राकेट 1 2 3 अब 8वटा होला नि, 4 5 6 7 8। यसमा जतिवटा इफ छन् 1 2 3 4 5 6 7 8 यसरी ब्राकेट बन्द गर्ने। यो हाम्रो फर्मुला भने भयो ग्रेडको एउटै फर्मुला। अब मैले उता यो मार्क्सको ठाउँमा क्लिक गर्नुपर्ने हो, अरू सेम हो फर्मुला। अब उता लगाउन सकिहालिन्छ होला। अब मैले यहाँ चाहिँ अब यो चेन्ज गरिदिन्छु। मार्क्सको ठाउँमा मैले कति राख्नुपर्ने हो भने मार्क्सको ठाउँमा E4, मार्क्सको ठाउँमा मैले E4 राख्नुपर्ने। अरू सेम फर्मुला जस्ता त्यस्तै सार्ने। मार्क्सको ठाउँमा चाहिँ हामीले यसमा क्लिक गर्नु पर्यो है E4 मा। त्यही भएर म अब दुईचोटि टाइपिङ गर्दैन, म यति मार्क्सलाई E4 मा चेन्ज गरिदिन्छु। मार्क्सलाई मैले के बनाउनु पर्यो E4, अरू सेम जस्ता त्यस्तै। मैले यहाँबाट रिप्लेस गरेँ एन्ड E4 यो गरेर अब यताबाट हामी सबै सिलेक्ट गर्ने, कपी गरेर यताबाट आएर हेर्ने। अब त्यो फर्मुला हामी यहाँ लगाउन सक्छौँ यसरी। ओके, यसपछि अब हामी यहाँ इन्टर गर्ने हो भने हेर्ने। अब जस्तो हेर्ने यहाँनिर यो इन्टर यसरी हाम्रो आउँछ आन्सर। अहिले C+ आयो, यसको मार्क्स 55 55 नम्बर आछ, त्यही भएर C+ आयो। यदि यो मान्छेको 80 आयो भने यहाँ त्यही अनुसार चेन्ज भइहाल्छ ग्रेड। हेर्ने ए आयो, 80 आएको भए ए हुन्थ्यो, 90 आएको भयो हाम्रो यहाँ हाम्रो हुन्थ्यो A+। यसरी अटोमेटिक ग्रेड चेन्ज हुन्छ, त्यही भएर एउटै फर्मुलाले काम गर्छ। अब तपाईँले अब अर्को सब्जेक्टको निकाल्नु पर्यो भने 2 गरेर यता सब्जेक्ट नम्बर कुनै पनि राख्ने, सब्जेक्ट कोड, अनि यहाँ सब्जेक्टको नेम जस्तो नेपाली, क्रेडिट आवर्स जति छ 4, अब मार्क्स मानौँ यसमा 65 आयो, 50 राख्ने। अब माथिबाट मैले यो फर्मुला ड्र्याग गरेँ भने अटोमेटिक आइहाल्छ हेर्नु, यसको C+। अब ग्रेड पोइन्ट भनेको हेर्ने A+ छ भने त्यसलाई 4 भन्छौँ भनेको छौँ नि यतापट्टि। A+ छ भने 4 भन्ने, A छ भने 3.6 भन्ने, B छ भने 3.2 भन्ने हो। यो फर्मुला पनि लगाउने हेर्ने। हामीले यहाँ ग्रेड पोइन्टको फर्मुला पनि यो अनुसार अब
यदि हाम्रो ग्रेड ए प्लस छ भने 4 भन्छौँ भनेर एउटा फर्मुला बनाउने है। त्यसको लागि पनि अब हामीले यहाँनिर ग्रेड पोइन्टको फर्मुला छ ग्रेड पोइन्ट इक्वल टु इफ। अब यसमा एन्ड लगाउनु परेन किनभने यहाँनिर अर्को दिएको छैन। यहाँ ए प्लस भयो त 4 भयो, ए भयो त 3.6, दुईटा कन्डिसन दिएको छैन। जस्तो यहाँ 80 देखि 90 भनेको थियो त्यस्तो छैन। यहाँ सिधै इफ पछि तपाईँले हाम्रो ग्रेड इक्वल टु ए प्लस ग्रेड इक्वल टु ए प्लस छ, ग्रेड इक्वल टु ए प्लस छ भने अब त्यसलाई हामी के भन्छौँ कमा दिने, त्यो भनेको हाम्रो 4.0 हुन्छ अथवा 4.4 मात्र राख्दै पनि हुन्छ। यसरी राख्ने अनि यसपछि यसलाई कपी गर्ने, यतिलाई कन्ट्रोल चाहिँ सेम हो तरिका। अब यो फर्मुलालाई हामी यहाँ अप्लाई गर्छौँ। इफ ग्रेड इक्वल टु अब जस्तो ए छ भने त्यसलाई के भन्छौँ हामी, ए छ भने हामी 3.6 भन्छौँ। यतापट्टि हामीले चेन्ज गर्नु पर्यो। अनि त्यसपछि हामीले यहाँ बी प्लस छ भने के भन्ने यहाँ राख्न मिल्यो। बी प्लस छ भने हामी 3.2 भन्छौँ। अनि यहाँबाट हामीले सी प्लस भयो भने अब यहाँबाट 0.4 घटाउने हो भने हाम्रो कति हुन्छ 2.8 हुन्छ होला। यहाँ बी छुट्यो हाम्रो, यहाँनिर बी हुनुपर्ने है। ए बी प्लस पछि बी हुन्छ 2.8, यहाँ चाहिँ हाम्रो सी प्लस अनि यतापट्टि चाहिँ सी भयो भने यो 2.0 हुन्छ। र लास्टमा हाम्रो डी छ भने चाहिँ त्यसमा 1.6 हुन्छ। 1.6 भनेको पास मानिन्छ नि, त्यही भएर यदि हाम्रो ग्रेड के छ हाम्रो डी छ भने त्यसलाई हामी त्यसमा 1.6 हुन्छ हाम्रो। र यदि एनजी छ भने एनजीमा हामीले खाली ड्यास आउने बनाउनु पर्नेछ। यदि इफ ग्रेड अथवा यो बाहेक तपाईँले सिधै अब एनजी लेखिराख्नु परेन, सिधै यो बाहेक केही पनि आयो भने यस्तो डबल इन्भर्टेड कमाभित्र ड्यास गरेर छोडिदिनुहुन्छ भने अब हाम्रो यसमा 7वटा होला नि, 1 2 जतिवटा इफ छ नि त्यतिवटा ब्र्याकेट बन्द गर्नुपर्ने हुन्छ। 3 4 5 6 7 7वटा ब्र्याकेट हामीले यहाँ बन्द गर्नु पर्यो। यो हाम्रो फर्मुला बन्यो ग्रेड पोइन्टको। अब यो ग्रेड पोइन्टको फर्मुलालाई पनि सेम यता लगाउने, जस्ता त्यस्तै लेख्ने, तर ग्रेडको ठाउँमा यो ग्रेड लेखेको ठाउँमा चाहिँ हामीले यहाँ क्लिक गर्नुपर्ने। यसमा अरू जस्ता त्यस्तै लेख्नुपर्ने, ग्रेडको ठाउँमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यही भएर ग्रेडको ठाउँमा कति लेख्नुपर्ने हो हाम्रो यहाँनिर F4, अरू सबै ठिक छ। ग्रेडको ठाउँमा म F4 बनाइदिन्छु अनि म उता कपी गर्छु। तपाईँले उतै लेख्यो भयो। अब ग्रेडको ठाउँमा मैले F4 बनाइदिएँ रिप्लेस गरेर। अब तपाईँले उहाँ लेख्दा पनि हुन्छ है। मलाई यसलाई कपी गर्नु हेर्नु, यहाँ आएर तपाईँको सेम फर्मुला हो हैन, सेम फर्मुला छ। तर हामीले यहाँनिर के गर्यौँ, F4 भनेको ग्रेड, यहाँ अरू सेम लेख्यौँ। ग्रेड इक्वल टु ए प्लस 4.0, ए छ भने 3.6, यो सब लेख्यौँ लास्टमा ब्ल्याक। यसरी इन्टर गर्ने त्यही यहाँ हाम्रो बनिसकेको छ। यहाँ ए प्लस छ भने 4 लेखेर आयो। मैले यसलाई ड्र्याग गर्ने हो भने यहाँ तल आउँछ 2.4। रिमार्क्समा आफै फर्मुला बनाउनु होला, यही तरिकाले आफै प्र्याक्टिस गर्नु होला बन्छ कि बन्दैन। अब यसरी नै मैले सबै सब्जेक्टको यहाँ लेख्छु। जस्तो 3 अर्को सब्जेक्टको लेखेँ मैले, मानौँ र मैले साइन्स राख्थेँ। अब टोटल फाइनल्ली यो मान्छेको लास्टमा टोटल ग्रेड कति आयो त भनेर निकाल्नु पर्यो भने अब यसको लागि अरू फर्मुला पनि छन् हैन। अहिले तपाईँको सजिलो फर्मुला भनेको
यो जति ग्रेड आछ नि त्यो सबै जोडेर नम्बर अफ सब्जेक्ट भनेको जति यसको एभरेज भ्यालु निकालिन्छ के एभरेज निकाल्नलाई चाहिँ अब तपाईको जति यो आछ हाम्रो ग्रेड पोइन्ट हैन त्यो सबै जोडेर नम्बर अफ सब्जेक्टले डिभाइड गरिदिँदा हुन्छ यहाँनिर हैन यसको लागि ग्रेड पोइन्टको लागि हामीले सम गर्ने जोड्ने माथिबाट तलसम्म अर्को फर्मुला पनि छ अहिले चाहिँ त्यही गर्दा पनि हुन्छ जस्तो टोटल जिपिए भनेको सम अनि ब्र्याकेट फर्स्ट बेस टु लास्ट अनि डिभाइडेड नम्बर अफ सब्जेक्ट नम्बर अफ सब्जेक्ट गरिदिने हो भने तपाईको भइहाल्छ अब यो फर्मुला हामीले उता युज गर्नलाई पहिला इक्वल टु हेर्ने यतापट्टि आएर टोटल जिपिए लेखे टोटल जिपिए लेखेर अब यतापट्टि इक्वल टु सम ब्र्याकेट स्टार्ट फर्स्ट इज टु लास्ट भनेको यो अनि डिभाइडेड अब मैले नम्बर अफ सब्जेक्ट मेरो 5 वटा विषय छन् मैले 5 गर अहिले सबैको यो 100 मार्क्स हुँदैन इन्टर गर्ने त्यहाँ आइहाल्छ हाम्रो जति आउनु पर्ने हो हाम्रो टोटल जिपिए आयो यति हेर्नु 3.2 आयो यसरी पनि हामी निकाल्न सक्छौं